हेलो गाइस हजुरहरू सबैजनालाई मेरो नमस्ते म आज यो भिडियोमा तपाईँहरूलाई एउटा धेरै नै महत्त्वपूर्ण सन्देश लिएर आएको छु र यो भिडियो मार्फत म तपाईँहरूलाई तनाव स्ट्रेस के हो भन्ने बारेमा कुरा गर्दैछु तपाईँहरूमध्ये कतिजनालाई थाहा छ कुनै पनि जेब्रा जङ्गलको जेब्रालाई कहिले पनि अल्सर हुँदैन र जेब्रा कहिले पनि हर्ट एट्याक भएर मरेको रेकर्ड आजसम्म छैन म त्यो चाहिँ यो भिडियोको अन्त्यमा भन्नेछु सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा कुरा सम्झिन आग्रह गर्न चाहन्छु जब पनि कुनै जेब्रा फुलले आफ्नो बथानमा चरिरहेको छ र त्यति बेला जब कुनै पनि बाघले उसको सिकार गर्न खोज्छ भने त्यो जेब्रा चाहिँ आफ्नो बल लगाएर जति सक्दो चाँडो भाग्ने कोसिस गर्दछ र बाघ पनि उसलाई लगेटिरहेको हुन्छ त्यति बेला जब जेब्रा दौडिरहेको हुन्छ त्यो बेला उसको शरीरमा चाहिँ एउटा थ्रेट उसको जिन्दगी नै तलमाथि पार्न सक्ने एउटा थ्रेट चाहिँ ले चाहिँ पिछा गरिरहेको हुन्छ र त्यो बेला उसले जेब्राले आफ्नो शरीरमा भएको सम्पूर्ण तागत लगाएर आफूलाई चाहिँ कुदाइरहेको हुन्छ चा। आफू चाहिँ भागिरहेको हुन्छ चा। त्यो बेला जेब्राको शरीरमा भएको सबै केमिकलहरू ब्लड सर्कुलेसन श्वास प्रश्वासहरू सबैले उसलाई बचाउन चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ जब पनि यदि सिंहले जेब्रालाई समाउन सक्यो भने खेल खत्तम भइहाल्छ तर जब पनि जेब्रा चाहिँ सिंहको पन्जाबाट फुत्केर भाग्न सफल हुन्छ एट्टी फाइभ टु नाइन्टी फाइभ केसेस धेरै जसो जेब्राहरू सिंहको पन्जाबाट फुत्किन सफल हुन्छ किनकि की सिंहलाई सिकार गर्न त्यति सजिलो हुँदै हुँदैन र सिङ्गरले यस्तो जेब्रालाई मात्र पक्रिन सक्छ जो चाहिँ धेर दौडिन सक्दैन जसको चाहिँ त्यति ठुलो फिजिकल फिटनेस छैन त्यसलाई मात्रै सिङ्गले पक्रिन सक्छ मैले तपाईँहरूलाई यो सबै कुरा स्ट्रेस अथवा बारे तनावको बारेमा भन्दैछु जब जेब्रा चाहिँ सिंहको पन्जाबाट फुत्किन सक्यो त्यसपछि सिंह आफ्नो बाटो लाग्यो जेब्रा पनि आफ्नो बाटो लाग्छ र यसको बिस मिनेट बडीमा पन्ध्रदेखि बिस मिनेट जब सिंह बा आफ्नो बाटो लाग्छ जब जेब्रा आफ्नो बाटो लाग्छ त्यो जेब्राको शरीरको ब्लड सर्कुलेसन श्वास प्रश्वास क्रियाहरू आफ्नो अटोमेटिक पहिलाको जस्तै हालतमा आइपुग्छ अथवा ऊ आफ्नो चर्ने होइन आफूले के के गर्नुपर्ने त्यो गर्न थाल्छ तर यदि कुनै पनि मान्छे त्यो जेब्राको ठाउँमा हुँदै हो भने त्यो मान्छेको हालत के हुँदो हो तपाईँ सजिलै अनुमान गर्न सक्नुहुन्छ मान्छे मात्र एउटा यस्तो प्राणी हो जब उसलाई कुनै पनि अलिकति अप्ठ्यारो अथवा अलिकति डरलाग्दो अथवा अलिकति आफूले समयम गर्नुपर्ने ठाउँ आउँछ त्यो बेला उसलाई जुन घटना घट्छ त्यो घटनाले जिन्दगी उसले जिन्दगीभरि बिर्सन सक्दैन उसले भोलि झनबडी सम्झिन सक्छ पर्सी झनबडी सम्झिन सक्छ र यसैको कारणले उसको मृत्यु पनि हुन पुग्छ किनकि वुम्यान मानिस मात्र एउटा यस्तो प्राणी हो जसको थिङ्किङ एबिलिटी छ सायद यसैको कारणले पनि होला र मैले तपाईँहरूलाई के भन्न खोज्दैछु भने जब जिन्दगीमा कुनै पनि सानोतिनो अप्ठ्यारो कुराहरू आउँछ अथवा सानोतिनो थ्रेट आउँछ त्यसैलाई सम्झेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई हार्ट एट्याक हुनेदेखि लिएर अल्सर हुनेदेखि लिएर हरेक रोगहरूको सामना तपाईँले गर्नुपर्छ सा। त्यसैले यो भिडियो म तपाईँहरूलाई अलिकति दोहोऱ्याएर अथवा तेह्रएर पनि सुन्नुहोस् भन्ने चाहन्छु यसले गर्दा तपाईँ हामी एउटा स्वस्थ सम्पन्न र खुसी जीवन बाँच्न सक्छौँ र यो भिडियो मार्फत मैले मा तपाईँहरूलाई कसरी जिन्दगीमा तनाव कम गर्ने तनावै नलिने सुखी खुसी र धेरै नै आरामदायी जिन्दगी बिताउने भन्ने बारेमा कुरा गर्न गइरहेको छु सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हाम्रो उत्पत्ति कहाँबाट भएको हो भन्ने बुझ्नुपर्छ सबैभन्दा पहिला हाम्रो पुर्खाहरू तपाईँहरूलाई थाहा छ हाम्रो पुर्खाहरूको उदय चाहिँ जङ्गलको कुनै पनि एउटा गुफाबाट सुरु भएको हो र त्यो बेला जब हाम्रो पुर्खाहरूलाई कुनै पनि आपद विपदहरू आइपर्थ्यो त्यो बेला उनीहरूले तिनवटा मात्रै कुरा गर्थे एउटा भनेको फ्रिज एउटा चाहिँ आफू सानो भएर बस्ने अर्को भनेको फ्लाइट भनेको चाहिँ भाग्ने अनि अर्को भनेको चाहिँ फाइट फाइट गर्ने लडाइँ गर्ने भनेको कुनै पनि जनावरले चाहिँ हमला गर्न आयो भने कि उनीहरू चाहिँ आफू सानो भएर लुकेर बस्थे कि चाहिँ दौडेर रुख चढ्ने अथवा भाग्ने गर्थे अथवा त्यो कुनै पनि चिज जसले हमला गर्न आएको छ चा, त्यो चाहिँ सानो छ चा भने र मैले यसलाई जित्छु जस्तो लाग्थ्यो भने उनीहरू चाहिँ त्यो माथि फाइट गरेर जित्ने कोसिस गर्थे र त्यही कुरा आज हाम्रो जीवनमा कसरी लागु हुन्छ भने अहिलेको यो जम् यो समयमा हामीलाई कुनै पनि थ्रेट न जङ्गलको कुनै बाघले खाना आउँछ न केहीले गर्न आउँछ तर हाम्रो वरिपरि यो कोरोना भाइरस अथवा हाम्रो समाजमा रहेका अरू मानिसहरूसँग हामीले कसरी डिल गर्छौँ अथवा जब सेक्युरिटी अब जब चाहिन्छ जब पनि हामीलाई भेटाउनु छ त्यो पनि एउटा थ्रेट नै हो अनि हाम्रो आफ्नो स्वास्थ्य कसरी राम्रो बनाउने भन्ने यस्तो थ्रेटहरू यस्तो चिजहरूले चाहिँ हामीलाई जहिले पनि सताइरहेको हुन्छ र जसलाई चाहिँ म थ्रेट भन्न चाहन्छु र हामीले यो कुरालाई कसरी लिन्छौँ र हामीले कस्तो किसिमले सोध्छौँ भन्ने बारेले नै हाम्रो शरीरमा कति तनाव उत्पन्न हुन्छ र यसले कस्तो कस्तो प्रतिक्रिया जनाउँछ भन्ने कुरा हो म अलिकति साइन्टिफिक ट्रममा भन्न चाहन्छु जब पनि कुनै पनि घटना घट्छ गट अथवा जब हामीले यो संसारलाई कसरी हेर्छौँ अथवा अरू मानिसले हामीसँग कस्तो व्यवहार गर्छन् अथवा आफूले हरेक घटेको घटनाबाट चाहिँ कस्तो अनुभव लिएको हुन्छ अनि हाम्रो इतिहास पुर्खादेखि अहिलेसम्मको इतिहास कस्तो छ र जब पनि हामी फ्युचर सोच्न थाल्छौँ चा। फ्युचर चाहिँ कस्तो हुनेछ भन्ने बारेमा सोच्न थाल्छौँ अनि अथवा आफूले चाहिँ अहिले तत्काल भइरहेको बारेमा के भइरहेको हुन्छ यो चाहिँ हाम्रो घटेको घटना हो र यो जब यो घटनाले चाहिँ हाम्रो दिमागमा चाहिँ के हुन्छ भने यसले चाहिँ विचारहरू पैदा गर्छ र यो विचारहरूमा चाहिँ अब हाम्रो एटिट्युड कस्तो छ अब यसलाई हामीले कसरी लिन्छौँ अब हाम्रो बिलिफ भनेको हाम्रो विचारहरू हाम्रो विश्वासहरू के छ त्यो बाहिर देखेको घटनाले हाम्रो दिमागले चाहिँ यसलाई चाहिँ विचारमा बदल्छ र जब विचारमा बदल्छ त्यो विचारले चाहिँ हाम्रो शरीरमा चाहिँ इमोसन पैदा गर्छ इमोसन भनेको चाहिँ अनुभूतिहरू पैदा गर्छ र त्यो अनुभूतिहरू जब हामीले त्यो अनुभूतिहरूलाई त्यो बाहिर देखेको कुराहरूलाई चाहिँ हाम्रो विचार आउँदाखेरि है ए, यो विचारले चाहिँ यस्तो हो भनेर यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छौँ पोजिटिभ रूपमा लिँदाखेरि चाहिँ हाम्रो चाहिँ ह्याप्पी हुने खुसी हुने जोए हुने र जिन्दगीमा झन् झन् धेरै प्रगति गर्दै जाने यो चाहिँ सिक्ने अपर्च्युनिटी हो यो आउँथमा यस्तो हुँदै गर्छ भनेर जब पोजिटिभ सकारात्मक सोच बनाएर अगाडि बढ्छौँ हाम्रो चाहिँ जिन्दगीमा धेरै नै सुख शान्ति स्वास्थ्यमा सुधारदेखि लिएर हरेक कुराहरू हुने गर्दछ तर जब हाम्रो विचार चाहिँ डाउनवर्ड भनेको नकारात्मकतिर जान्छ त्यसपछि चाहिँ हाम्रो अनुभूति भनेको चाहिँ नेगेटिभ भनेको अनहेल्दी हुन्छ जुन चाहिँ स्वास्थ्यको लागि धेरै नै खतरनाक हुन्छ जसले गर्दा मान्छे ज्यादाभन्दा ज्यादा रक्सी खाने चुरोट खाने अथवा टाउको दुख्ने तपाईँलाई चाहिँ छिट्टै थाकेको जस्तो अनुभव हुने हरेक कुराको सुरुवात चाहिँ हाम्रो विचारले हाम्रो अनुभवमा जान्छ र जब पनि हामी यो अवस्थामा आइपुग्छौँ त्यसपछि हाम्रो चाहिँ बिहेभियर हाम्रो बानी बेहोराहरूमा परिवर्तन हुन्छ जस्तै अब हाम तपाईँको जस्तो तपाईँ र मेरो यो कोरोनाको कारणले चाहिँ है अब म सकेँ अब यस्तो केही छैन अब म मा मर्ने भएँ भने सबै हामीले संसार अँध्यारो देखेर हामीले केही पनि नयाँ कुराहरू पत्ता लगाउन सक्दैनौँ जसले चाहिँ हामी चाहिँ झन्झन आफूलाई बढी शारीरिक रूपमा कमजोर भनाइरहेको हुन्छौँ र हामीले चाहिँ सोच्न थाल्छौँ चा। ए अब कोरोनाले यो संसार सकियो जब छैन जब गयो अब कसरी बाँच्ने यो गर्ने भनेर जब हाम्रो नेगेटिभ रूपमा चाहिँ हाम्रो नेगेटिभ स्पाइरल चाहिँ हामीले विचार आउने बित्तिकै अनुभव हुने बित्तिकै संसारै हामीले त्यस्तै भएको पाउँछौँ तर त्यही कुरालाई हामीले पोजिटिभ रूपमा हो अहिले यो यस्तो भयो पाँच महिना गाडी नचढेपछि अब तपाईँहरूले हुन्छ होइन हावाहरू फ्रेस गर्न पाइन्छ त्यति पल्युसन हुँदैन र यो ढिलो चाँडो कोरोना भनेको ठिक हुन्छ त्यसपछि झन् नयाँ नयाँ अपर्च्युनिटीहरू आउँछ र अर्कोचोटि कोरोना आइहाल्यो भने मान्छेले सिक्छन् कसरी कोरोनाबाट बस्ने भनेर जुन किसिमको हामीले आफूले मिनिङ दिन्छौँ अर्थ दिन्छौँ हामीमाथि घटेको घटनाले त्यसले चाहिँ मान्छेले कतिसम्म उसले स्ट्रेस हुन्छ हुँदैन भन्ने कुराको चाहिँ निर् गर्छ चा। र कुनै पनि मान्छेले जब नकारात्मक तिर आफ्नो विचार लान्छ भने चा उसैलाई चाहिँ सबैभन्दा बढी पीडा हुने छटपटे हुने बिमारी हुने हार्ट आट एट्याक हुने अल्सर हुने हरेक टाउको दुख्ने हरेक कारणको शिकार चाहिँ ऊ हुनु पुग्दछ तर जो मान्छेले पोजिटिभ लिन्छ ऊ चाहिँ जहिले पनि अगाडि बढ्ने नयाँ नयाँ अपर्च्युनिटीहरू फाइन्ड गर्ने अरूले छोडेको काम पनि उसको उसको लागि आउने झन् धेरै ठुलो अपर्च्युनिटी उसले चाहिँ देखिराखेको हुन्छ र म यो भिडियो मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने जेब्रालाई किन अल्सर हुँदैन किनभने जेब्रालाई जब पनि त्यो लाइन अथवा बाघले लगेटेको थियो जुन बेला त्यो घटना घट्यो त्यसपछि उसले कुनै पनि हालतमा त्यो घटना कहिले पनि सम्झिँदैन र उसले त्यसलाई पछाडि फर्केर कहिले पनि हेर्दैन र उसले सायद त्यो आफूलाई लगेटेको बाघले अथवा सिङ्गलले लखेटेको ठाउँमा सायद ऊ जाँदा पनि जाँदैन होला तर उसले त्यो कुन चाहिँ बाघले लखेटेको थियो अब म योसँग चाहिँ बदला लिन्छु भनेर ऊ कहिले पनि बस्दैन ऊ आफ्नो संसारमा मस्त हुन्छ त्यसैले त्यसैले जेब्रालाई कहिले पनि न त अल्सर हुन्छ न त हार्ट आट एट्याक हुन्छ यस्तै यस्तै भिडियोको लागि म हजुरहरूसँग अर्को भिडियो लिएर झन् यसको बारेमा चाहिँ विस्तृत रूपमा कुरा गर्न आउनेछु अहिलेको लागि थ्याङ्क यू भेरी मच प्लिज डु नट फरगेट टु सब्सक्राइब सेयर विथ युर फ्यामिली एन्ड फ्रेन्ड हेलो गाइस हजुर